वेल्डिङ त गरेको छ यहाँनिर हो। सो यो सफा गर्दैछ। यहाँ त झन् 4 सिलाइ छ हो। अहिले मजाको भएको छ यो फिटिङ। सो हेलो एभ्रीवन, दिस इज जेबी एन्ड वेलकम टु द च्यानल जेबी ब्रो ब्लग्स है। सो आज चाहिँ हाम्रो यहाँनिर भाइ स्पेसली मेकानिक बोलाएको मैले जयगाउँबाट कि स्कुटी खोलेर यहाँ बनाउँदैछ। किनकि स्कुटीको हालत एकदम खराब भएको थियो यहाँनिर है। स्कुटीको पार्ट्स यो खोलेर हामीले अहिले भर्खर गएर यो वेल्डिङ गरिकन लिएर आएको। यसको लक टुटेको थियो। फेरि पनि लक त यहाँ लाग्दाखेरि त यो टुट्ला जस्तो पो देख्दैछ त। वेल्डिङ त गरेको छ यहाँनिर हो। सो यहाँनिर यस्तो यो लक टुटेको थियो, यसलाई वेल्डिङ गरेर लिएर आएकोले भर्खर। अनि यसको ब्रेकहरू पनि मजाले लाग्थेन, यिनीहरू पनि चेन्ज गरेर आएको। र अहिले यो सबै खोलेर चाहिँ हेर्दैछौँ हामी कता कता के प्रब्लम छ। त्यो भाइले गर्दैछ अहिले। अहिले अब यो सफा गर्दैछ। यसलाई मजाले सफा गरेर यो टुटेकोहरूलाई यिनीहरू सबै धुइधाइ गरेर मजाले लगाउनु पऱ्यो नि त। हाम्रो हिन्दुस्तानलाई जुगाड किन भनिन्छ भन्दाखेरि चाहिँ यसरी। अब यो डङ्ग टुटेको छ यहाँ हो है। भर्खर यो सानो सानो यस्तो यिनीहरू देखेको यहाँ ड्रिल मेसिनले सानो सानो गरेर होल गरेको। अब यो तारले चाहिँ यिनीहरूलाई बाँध्नु पऱ्यो भनेर, मजाले बाँधेर फिटिङ गर्नु पऱ्यो भनेर चलो यसलाई बाँधिसकौँ पहिले। आम्मामा बिहानदेखिबाट गरेको यो धुइधाइ गरेर चक्कमक्क गरेर यसलाई सबै बाँधेको है। अहिले मजाको भएको छ यो फिटिङ गरेर चाहिँ, मतलब यहाँ सबै राम्रो देखेको चाहिँ। यहाँनिर सिलाइ हो, डक्टर साहबले अपरेसन गरेको। यहाँनिर 3 सिलाइ यहाँ छ, अनि फेरि यहाँ छ 1 सिलाइ, यहाँ छ 3 सिलाइ, अनि यता कता पो थियो अझै भित्रपट्टि होला यहाँ है। यहाँनिर यहाँ त झन् 4 सिलाइ छ हो। सिलाइ गरी बनाएको यहाँनिर हो। बाँकी यहाँ फिटिङ हुँदैछ, अब फिटिङ गर्दैछ। भइसकिसक्यो अब हाम्रो सबै काम। यो फिटिङ गरेर चाहिँ त्यहाँबाट फेरि हामी अर्को काममा पनि जानुपर्ने छ। यो पनि छ यहाँ फिटिङ गर्नुपर्ने। सो यहाँ गरमले यस्तो घाम लागेको आज त फेरि हो। लगभग यो भइ पनि सक्यो। बाँकी अब यति छ, फिटिङ गरेर अगाडि त्यहाँबाट जानुपर्छ। अहिले हाम्रो स्कुटीको यहाँनिर पार्ट यति फिटिङ भइसक्यो र अझै यहाँनिर अपरेसन हुँदैछ फिलहाल। यहाँ हाम्रो डक्टर साहबले गर्दैछ अपरेसन। डक्टर साहब आज ठिक हुन्छ कि हुँदैन? अलिक क्रिटिकल छ कि सरी लाउनु पनि बेर लाउँछ नि। सरी 10 मिनट आगे लेते तो आपको स्कूटी जिंदा होता दादाले भत्कायो नि। कहाँ हुने अरू यार, त्यो मूर्ख काम गाण्ड भयो। बडी पार्ट राम्रो भएको छ, तर हिजो हिलोले फेरि अगाडिको टायरमा यहाँ सपोर्ट नभएको कारणले गर्दाखेरि पुरा हिलो उछाड्दो रहेछ हो। तर अहिले चाहिँ पुरा कम्प्लिट भएको छ हो। अनि यो अहिले चाहिँ ओके भएको छ। एकजना हाम्रो भाइ हो बनाउने, अर्को एकजना म, हामी दुवैजनाले मिलेर यो बनाएको। के भएको कति दिन भइसकिसक्यो, कन्टिन्यू पानी परेको छ हो। पानीले गर्दा खत्तम छ। हाम्रो काम गर्ने केटाहरू पनि हो बसिरहेको छ। सो यो पानीले गर्दाखेरि साह्रै बिजोग भइरहेछ यहाँनिर। घरको काम पनि पेन्डिङ भइरहेछ, यहाँ सकेको छैन पानीले गर्दाखेरि। आज हाम्रो भाइ पनि जान्छ, 10 बजीको ट्रेन छ अहिले यसको। अनि हाम्रो भाइ जाँदैछ अब हामीलाई छोडेर हो। वारमा गएको म है। वारमा गएको, अब भेट्दैनस् नि त हामीलाई होइन। कहिले भेट्ने नि दाजुलाई फेरि? बेङ्गलोरमा भेट्ने। चलो ठिक छ। हामी भाइलाई हामी रेलवे स्टेसन छोड्न आएको, रङ्गे रेलवे स्टेसनमा यहाँनिर हो। ट्रेन आइपुग्यो भनेर एपमा देखाउँछ, तर यहाँ चाहिँ आइपुगेकै छैन होइन। अब कहिले गएर भेट्ने अरे? 10 तारिक भेट्ने। आउने महिनाको कि आउने सालको? ल हुन्छ ल। ह्याभ अ सेफ जर्नी ल। धन्यवाद हजुर तपाईँलाई। अबै हाम्रो भाइलाई ट्रेनमा चढाइदिउँ त्यो ट्रेनमा। अब हामी घर फर्केको। अब घरमा गएर भेटौँ एकैखेपमा। सो फाइनली है
हाम्रो भाइलाई रङ्गियामा छोडेर हामी 3 बजीतिर आइपुगेको थियौँ। अहिले बज्दैछ 5। नुहाई गरेर अब फेरि म मेरो छोरीलाई भेट्न जान आँटेको हो। र अहिलेको लागि है आजको मौसम पनि अहिले भर्खर पानी रहेर अलिक राम्रो भएको छ माथि, नत्र मौसम पनि राम्रो थिएन। कपाल पनि पुरा लामो भएको छ। भाइ पनि अलिपुरद्वार पुग्यो, अघि भर्खर 1 घन्टा अगाडि बात भएको थियो। अलिपुरद्वार पुग्यो, अब त्यहाँबाट बसमा जान्छ भाइ पनि भनेर भन्दै थियो। र अहिले भर्खर फ्री भएको, अब म छोरीलाई भेट्न जान्छु। र आजको लागि यति नै, हामी फेरि भेटौँला नेक्स्ट ब्लगमा है। त्यतिखेरसम्म सबैजना नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब गर्ने, जे ब्लग्सलाई पुरा लाइक शेयर कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।